नमस्कार। विराटनगर टुर शिक्षा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ आज पनि म गणित शिक्षक मुकुन्दराज ढकाल उपस्थित भएको छु र आज म कक्षा 8 को म्याथमेटिक्स क्लास 8 को म्याथमेटिक्स अन्तर्गत मिन, मेडियन, मोड र रेन्जका बारेमा छलफल एवं सहजीकरण गर्न लागिरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पेन एन्ड पेपर लिएर तयारी अवस्थामा रहन पनि आग्रह गर्दछु र दिएका होमवर्कहरू गर्ने, दिएका कुराहरू टेक्स्ट बुकमा खोजेर स्टडी गर्ने, थप आफ्नो लर्निङलाई चाहिँ स्ट्रङ बनाउने आदिको लागि ध्यान दिन आग्रह गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू, हामीले अस्तिको पाठमा यो मिन, मेडियन को बारेमा छलफल गरिसकेका छौँ। मध्यक सम्झौँ त, अङ्कगणितीय मध्यक जुन मिन हो, अरिथमेटिक मिन, अनि मध्यिका मिडियन को बारेमा छलफल गरिसकेका छौँ र आज हामी यो विशेष गरी मोड र रेन्ज अथवा रित र विस्तारको बारेमा छलफल गर्नेछौँ। र अलिकति सम्पूर्ण भाइ बहिनीहरूलाई अस्तिको पाठ हाम्रो थोरै रिभ्यू गर्न म लागिरहेको छु। ध्यान दिएर त्यहाँ स्लाइडमा हेर्न पनि आग्रह गरेँ। फर्स्टमा त्यहाँ हेर त, अस्ति हामीले स्टडी गरेकै कुरा मिन। वाट इज मिन? एभरेज। मिन इज एन एभरेज। मध्यक के हो त? अङ्कगणितीय मध्यक के हो त? दिएको तथ्याङ्कको औसत मान है, दिएको तथ्याङ्कको औसत मानलाई हामी अङ्कगणितीय मध्यक भन्ने गर्छौँ। त्यो थोरै मैले अलिकति तलतिर थपिदिएको छ हेर त। द मिन इज कम्प्युटेड बाई एडिङ अल द नम्बर्स इन द डेटा टुगेदर एन्ड डिभाइडिङ बाई द नम्बर्स व्हिच आर गिभन दियर। भनेको कसरी निकालिन्छ त मिन भन्ने कुरा मैले त्यहाँ गरेको छ। दिएका डेटाहरू सबैलाई के गर्ने? जोड्ने, र ती डेटाहरू कतिवटा छन् होइन, सङ्ख्यामा चाहिँ कतिवटा छन् त्यो सङ्ख्याले डिभाइड गर्ने। र बिर्स्यौ कि सम्झेका छौँ भाइ बहिनीहरू, हामीले यो अङ्कगणितीय मध्यक भनेर जसलाई यक्स बार भनिन्थ्यो, यसका दुईवटा फर्मुलाहरू पनि लेखेका थियौँ। एउटा समेसन एक्स बाई एन है, यक्स बार बराबर समेसन यक्स बाई एन, एन्ड र अर्को समेसन एफ एक्स का मुनि एन। दुईवटा फर्मुलाहरू पनि अहिले पनि थोरै अब बिर्स्यो भनेर मैले सम्झाइरहेको छु अङ्कगणितीय मध्यक। यसपछि हामी लगातार जाउँ। त्यहाँ मैले एउटा एक्जाम्पल पनि तिमीलाई सम्झाएको छु हेर। त्यहाँ एउटा डेटा दिएको छ 2593547 भनेर मैले अगाडि बताएको छु नि भाइ बहिनीहरूलाई। मध्यका निकाल्नको लागि दिएको चाहिँ डेटाहरूलाई, तथ्याङ्कहरूलाई चाहिँ हामीले क्रमिसँग अर्डरली अथवा चाहिँ क्रममा मिलाउन जरुरी छ। अब अरिथमेटिक मिनमा अथवा अङ्कगणितीय मध्यकमा पनि क्रममा मिलाउँदा बिग्रिने होइन, रङ चाहिँ हुँदैन है। फेरि एरेन्ज गर्ने बित्तिकै रङ हुन्छ सरले भनेको भन्ने होइन, एरेन्ज नगरिएकैचोटि सबै जोड्ने। त्यहाँ मैले भनेको छ नम्बर अफ इलिमेन्ट्स इन डेटा सेट इक्वल टु 7। काउन्ट गर त 2, हेर त 2 5 9 3 5 4 7। हाउ मेनी नम्बर्स आर दियर? 7 गुड, 7 इज गिभन। अनि मिन इक्वल टु अर एभरेज भ्यालु इक्वल टु सबै एड गर्ने अनि 7 ले डिभाइड गर्ने। हाउ मेनी नम्बर्स आर गिभन दियर? त्यो नम्बरले चाहिँ के गर्ने? डिभाइड गर्ने। सबै एड गर्दा 35 आयो। 35 लाई 7 ले डिभाइड गर्दा 5 आन्सर, व्हिच इज द रिक्वायर्ड अरिथमेटिक मिन, जुन चाहिँ हामीलाई चाहिएको के हो त? अङ्कगणितीय मध्यक हो। बुझिरहेको छौ नि होइन? जुन अस्ति हामीले छलफल गरेकै कुरा हो। र अर्को सेकेन्डमा हेर त त्यहाँ स्लाइडमा मिडियन। इट इज द मिडल भ्यालु। मिडियन मध्यिका भनेको के हो त? दिएको तथ्याङ्कको चाहिँ बिचको मान। द मिडियन अफ अ डेटा सेट इज डिपेन्डेन्ट अन वेदर द नम्बर अफ एलिमेन्ट्स इन द डेटा सेट इज अड अर इभन। मैले त्यो कुरा पनि गरेको थिएँ भाइ बहिनीहरूलाई। अड छ भने अनि इभेन छ भने नम्बर होइन, बिजोड र जोड छ भने अलिकति फरक पर्छ। जस्तै बिजोड सङ्ख्याहरू छ भने काउन्ट गर्ने, जति नम्बर पर्यो त्यति पद हुन्छ भने
जो नम्बर इभेन नम्बर छ भने फेरि दुईटाको हामीले एभरेज भ्यालु निकाल्नुपर्छ। त्यही मैले फर्स्ट हामीले रिअर्डर द डेटा फ्रम सेट फ्रम द स्मलेस्ट टु द लार्जेस्ट, सानोदेखि ठुलोसम्म चाहिँ क्रम मिलाउने। मार्क अफ हाई एन्ड लो भ्यालुज अन्टिल यु रिच द मिडल, इफ टु मिडल एड देम एन्ड डिभाइड बाई 2। यदि त्यो दुईटा चाहिँ बिचको मानहरू छ भने के गर्ने, त्यसलाई 2 ले भाग गरेर मध्यका निकाल्ने। यो हामीले छलफल गरिसकेको कुरा। एउटा इक्जाम्पल दिएको छ मैले, त्यहाँ चाहिँ 2 5 9 3 5 4 7 है, त्यहाँ चाहिँ बिचको भ्यालु के छ त 5 छ। अर्डर मिलाउँदा है 5 इज द मिडियन। मिडियन भन्ने बित्तिकै बिचमा पर्ने मान परिहाल्छ होइन। र अर्को त्यहाँ दुईटा भ्यालु आयो नि 4 र 5, फेरि 4 र 5 को के गर्ने त एभरेज भ्यालु निकाल्ने, अरिथमेटिक मिन निकाल्ने। त्यहाँ देखिरहेको छौ नि त 4 + 5 जोडेर होइन 2 ले डिभाइड गर्दा 4.5 आयो, विच इज द रिक्वायर्ड मिडियन हो। र भाइ बहिनीहरूलाई मैले मिडियनको पनि फर्मुला त्यहाँ लेखाएको छ है, एमडी = n+1/th टर्म अथवा आइटम भनेर होइन, मध्यक र मध्यिकाको फर्मुला। यो पनि अहिले पनि फेरि सम्झिराखौँ। n+1 जम्मा नम्बर जति छ त्यसमा चाहिँ 1 जोडेर 2 ले डिभाइड गर्ने, अनि त्यसलाई चाहिँ के गर्ने त अर्डरली मिलापछि काउन्ट गर्ने। काउन्ट गर्दा पुग्यो भने ठिकै छ होइन, त्यो 10 आयो भने पुग्दैन, अनि फेरि दुईटाको मिन निकाल्ने, एभरेज भ्यालु निकाल्ने होइन, जोडेर 2 ले डिभाइड गर्ने आइहाल्छ। र अर्को सञ्चित बारम्बारता निकालेर सिएफ निकालेर हामीले गरेका थियौँ। जुन चाहिँ भ्यालु आयो भने त्यसलाई सिएफमा खोज्ने होइन, सञ्चित बारम्बार तालिकामा खोज्ने। सिएफ जुन त्यसको चाहिँ माथिल्लो छ त्यसमा हेरेर हामीले यसको प्र्याक्टिस पनि गरेका थियौँ, छलफल पनि गरेका थियौँ। र अब म आजको विषय प्रवेश गरेँ भाइ बहिनीहरू। मोड पहिलो हाम्रो के छ त, यहाँ हेर त एमओडी मोड। यसलाई चाहिँ के भन्छौँ हामी, रित अथवा बहुलक पनि भनिन्छ। ल नेपाली पनि याद गरौँ है। मोड इङ्ग्लिसमा, नेपालीमा रित अथवा बहुलक। यो पनि लाग्छ भाइ बहिनीहरूलाई नयाँ कन्सेप्ट छ, 7 क्लासमा थिएन यो होइन। अब यसको अलिकतिमा एउटा एक्जाम्पलबाट गएँ है त। एउटा 10 15 10 16 17 10 18 16 10 10। ल मानौ एउटा मैले क्लास 8 का विद्यार्थी भाइ बहिनीहरूको फर्स्ट टर्मको 20 मार्क्समा म्याथमेटिक्समा प्राप्त गरेको नम्बर लेखेको छु। एउटाले 10 नम्बर प्राप्त गरेको छ, फेरि अर्कोले 15, अर्कोले 10, अर्कोले 16, अर्कोले 17, फेरि अर्कोले 10, फेरि अर्कोले 18, फेरि अर्कोले 16, फेरि अर्कोले 10, फेरि अर्कोले 10। प्राप्ताङ्क हो, स्कोर हो है, अब्टेन मार्क्स हो। अब योभन्दा अगाडि हामीले दुईटा कन्सेप्टमा हेरिसकेका छौँ, मिन र मिडियनमा। मिन निकाल्नको लागि सबै एड गर्ने, जोड्ने, सिग्मा एक्स निकाल्ने, अनि यिनीहरू कतिवटा छ त्यो काउन्ट गरेर त्यसले डिभाइड गर्ने, मिन निक्ल्यो, नो प्रब्लम है। सेकेन्डमा हामीले हेरेका थियौँ मिडियन निकाल्नको लागि, मध्यिका निकाल्नको लागि एरेन्ज गर्ने, पहिला सानोदेखि ठुलोसम्म जस्तै गरौँ है त। एरेन्जिङ इन अर्डरली होइन। यसलाई एरेन्ज गर्दा के हुन्छ त, हामीले एरेन्ज गर्दा पहिला 10, फेरि अर्को 10, कतिवटा 10 हेर्दै जाऊ त, 10 10 है, अर्को पनि 10 छ हेर है, यहाँ हुन्छ अर्को पनि 10, कतिवटा भयो 1 2 3 4 5, 1 2 3 4 5, गुड सक्यो। यसपछि 15, यसपछि 16, अर्को पनि 16 छ, अनि 17 छ, अनि 18 छ। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, गुड भयो। एरेन्जिङ गऱ्यौँ नि हो, यो एरेन्ज गर्ने। अनि एरेन्ज गरिसकेपछि फर्मुला लगाएर अथवा यसको बिचमा पर्ने भेल्यु के हुन्छ त, बिचमा पर्ने भेल्यु चाहिँ मिडियन हुन्छ भनेर त्यो पनि छलफल गरिसकेका छौँ। र अब मोड जुन मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी नै हो, केन्द्रीय प्रवृत्तिको मापन यो तथ्याङ्क शास्त्रमा यो के हो भन्ने सवालमा विशेष गरी अलिकति म शब्दतिर गएँ। रित अथवा यो चाहिँ नि एला मोड भन्ने शब्दबाट विकसित भएको यो है, ग्रिक भाषा एला मोड। एला मोड मिन्स फेसन
फेसन। त्यस्तै बजारमा चाहिँ नि कुन कुन सिजनमा सबले एउटाले एक खालको क्यापटोपी किन्यो भने सबैले त्यस्तो क्यापटोपी किन्दैन। एउटाले एक खालको टी सर्ट किन्यो भने सबैले त्यही खालको टी सर्टहरू किन्ने, त्यो एउटा चाहिँ फेसन हुन्छ नि। हो त्यो फेसनबाट डेभलप भएको वर्ड हो यो मुड भनेको। एला मुड है। त्यसैले यो फेसन चाहिँ यहाँ चाहिँ कसरी फेसन हुने हो त म्याथमेटिक्समा भनेदेखि दिएको तथ्याङ्कमा जसले सबभन्दा एउटै नम्बर प्राप्त गर्छ क्या सबभन्दा बढी स्टुडेन्टले, भने त्यही मोडल भ्यालु हुन्छ, रीतिय मान हुन्छ अथवा बहुलक हुन्छ। कन्फ्युज भइरहेको छु? त्यो फेसन होइन, त्यो फेसन बजारको मार्केटको फेसन त म्याथमेटिक्समा हुने होइन। त्यो मार्केटको फेसन जसरी एउटा क्यापटोपी, एउटा टी सर्ट अथवा एक खालको चप्पल अथवा चाहिँ जुत्ताहरू जो एउटै खालका विद्यार्थीहरूले एउटै खालका मान्छेहरूले किन्छन् धेरै सङ्ख्यामा धेरै हो, त्यस्तै एउटै मार्क्स जति धेरै स्टुडेन्ट्सहरूले प्राप्त गर्छ अथवा एउटै सेलरी जति बढी कर्मचारीले प्राप्त गर्छ हो त्यो भ्यालु मोडल भ्यालु हुन्छ। र यसलाई यसरी बुझौँ, रीत भनेको, बहुलक भनेको दिएको तथ्याङ्कमा सबैभन्दा बढी पटक दोहोरिएको मान। एनी कन्फ्युज? दिएको तथ्याङ्कमा सबैभन्दा बढी रिपिटेसन भएको मान, रिपिटेसन भएको भ्यालु। जस्तै यो तथ्याङ्कमा हेरौँ, तिमी इजिली अघि गेस गरिसक्यौ यहाँ 10 10 10 चाहिँ 5 वटा छ, अरू थोरै छ भनेर। हो यही 10 हो क्या यसको रीत भने। बुझिरहेको छ नि? यो तथ्याङ्कको रीत अथवा मोड भनेको होइन, रीत अथवा मोड भनेको यही 10 हो। किन यो बढी पटक दोहोरिया छ, यो बढी पटक यो तथ्याङ्कमा आएको छ भने यस्तो मानलाई के भनिन्छ? मोड भनिन्छ। र यहाँ मोड भनेको है, मोडलाई विशेष गरी MO भनिन्छ होइन, इक्वल टु कति एन्सर हुन्छ त 10 मस्ट रिपिटेड भ्यालु, मस्ट अफन रिपिटेड भ्यालु, सबैभन्दा बढी पटक दोहोरिएको भ्यालु। सबैभन्दा बढी पटक दोहोरिएको मान के हुने गर्छ त? रीत अथवा बहुलक। यी अरू मध्यका भन्दा यसमा अलिकति थोरै कन्सेप्ट, अलिकति मात्रै कन्सेप्ट बसाल्ला बुझिगइन्छ होइन। तिमीलाई नयाँ हो तर सजिलो छ, राम्ररी बुझ्न सकिन्छ होइन। अब यसको लागि मैले थोरै भाइ बहिनीहरूलाई त्यहाँ स्लाइडमा ध्यान केन्द्रित गराएँ। मोड मैले माथि टाइटलमा लेखेको छ मस्ट अफन, सबैभन्दा बढी पटक आउने भ्यालु भनेर, बढी पटक आउने मान भनेर। द मोड फर अ डेटा सेट इज द इलिमेन्ट द्याट अकर्स द मस्ट अफन। यो मोड भनेको के हो त? तथ्याङ्कको त्यस्तो मान हो जुन त्यो तथ्याङ्कमा सबैभन्दा बढी पटक आउँछ कि एउटै भ्यालु बारम्बार दोहोरिरहन्छ भने त्यो मानलाई हामी जेनरल्ली सामान्यतया के भन्ने गर्छौँ त? मोडल भ्यालु अथवा चाहिँ रीतिय मान अथवा मोड भन्ने गर्छौँ। इट इज नट अनकमन फर अ डेटा सेट टु हेभ मोर देन वन मोड। यहाँ अलिकति भाइ बहिनीहरूलाई कन्फ्युज हुन्छ है। भाइ बहिनीहरू ध्यान देऊ, एउटा तथ्याङ्कमा नि एउटा भन्दा बढी पनि मोड हुन सक्ने रहेछ है। जस्तै यहाँ 10 5 वटा भयो नि, 15 पनि 5 वटा आयो भने 10 पनि मोड भयो, 15 पनि मोड भयो क्या। के लेख्ने सरले? सबैभन्दा बढी पटक दोहोरिएको मान त भन्ने हुनुहुन्थ्यो 10 हो कि 15 हो कि अथवा अर्को बढी के लेख्ने भन्ने कुरामा कन्फ्युज नहुँ। एउटा तथ्याङ्कको एउटा भन्दा बढी चाहिँ नि मोड आउनु असामान्य होइन, आउन सक्छ भने क्या। त्यसैले त्यसमा दुईटा दोहोरियो भने दुईटै मोड लेखिदिने, तिनवटा दोहोरियो भने तिनटै मोड लेखिदिने है त। कन्फ्युज नहुँ है। एउटा तथ्याङ्कमा सबैभन्दा बढी पटक आउने, सबैभन्दा बढी पटक दोहोरिने मानलाई हामी मोड, रीत अथवा के भन्ने गर्छौँ त? बहुलक भन्ने गर्छौँ। र लास्टमा त्यहाँ स्लाइडमै हेरौँ त, दिस ह्यापन्स वेन 2 or more एलिमेन्ट्स अकर विथ इक्वल फ्रिक्वेन्सी इन द डेटा सेट होइन। एउटा डेटा सेटमा चाहिँ 2 भन्दा बढी पनि मोडहरू हुन सक्छन् भनेको होइन। र अर्कोमा मैले थोरै यहाँ अलिकति उल्लेख गरेर फेरि यसैको डिस्क्रिप्सन गरेको छ। वाट इज मोड? के हो त रीत भने? रीत भनेको के हो? द मोड अफ अ सेट अफ डेटा इज द भ्यालु विथ द हाइएस्ट फ्रिक्वेन्सी। तिमीलाई बुझ्न सजिलो हुन्छ यो डिफिनेसन। द मोड अफ अ सेट अफ डेटा इज द भ्यालु विथ द हाइएस्ट फ्रिक्वेन्सी। जुन तथ्याङ्कको सबैभन्दा बढी बारम्बारता छ भन् त्यस्तो भ्यालुलाई, त्यस्तो मानलाई हामी मोड भन्ने गर्छौँ। जस्तै यहाँ 10 को फ्रिक्वेन्सी 5 छ, ध्यान दिउँ है। 10 को फ्रिक्वेन्सी कति छ त? 5 छ। 15 को फ्रिक्वेन्सी 1 छ, एक पटक दोहोरिएको सङ्ख्या 1 छ, फ्रिक्वेन्सी भनेको सङ्ख्या। 16 को फ्रिक्वेन्सी 2 छ, 17 को 1 छ, 18 को 1 छ। कुन सबैभन्दा बढी पटक दोहोरियो त? 10। दिस इज कल्ड मोड।
So the mode of a set of data is the value with the highest frequency. जुन दिएको तथ्याङ्कमा जुन स्कोरको मान जसको बारम्बारता सबैभन्दा बढी छ, जुन प्राप्ताङ्कको बारम्बारता सबैभन्दा बढी छ, त्यस्तो भेल्युलाई मानलाई मोड र नेपालीमा रित अथवा बहुलक भनिन्छ। एनी कन्फ्युज? बुझिरहेको छौ नि हैन? र यस्तै थोरै अघि बढ्दो त हेर त स्लाइडमै हेर। अ डिस्ट्रिब्युसन द्याट हेज टु मोड्स इज कल्ड बाइमोडल। जुन अघि मैले भनेको थिएँ नि, पहिले हामीले पढ्दा यो कन्फ्युज हुन्थ्यो क्या, त बुकहरू पनि भेटिँदैन थियो, कसै सरले भन्नुहुन्छ मोड सबभन्दा बढी पटक दोहोरिएको मान भनेर हैन। र यहाँ हेर त्यहाँ मैले भनिरहेको छु, क्लियर पार्न खोजिरहेको छु, अ डिस्ट्रिब्युसन द्याट हेज टु मोड्स इज कल्ड बाइमोडल। जब दुईटा मोड्सहरू हुन्छ नि त्यसलाई दुईटा रित भएको भेल्यु भन्ने गरिन्छ र मोड दुईटा पनि हुन्छ। र जेनेरली द मोड अफ अ सेट डेटा इज डिनोटेड बाई एमओ है। द मोड अफ अ सेट अफ डेटा इज डिनोटेड बाई एमओ। यसलाई चाहिँ एमओले जसरी चाहिँ मध्यकलाई एक्स बारले मध्यकालाई एमडीले भनेको थियौँ नि हामीले, भने मोडलाई एमओ अगाडिको दुईटा अक्षरले मात्र यसलाई सङ्केत गरिन्छ। मोडै लेख्यो भने पनि गल्ती त हुँदैन हैन, एमओडी लेख्यो भने पनि हुन्छ। र मैले त्यो फर्मुला जस्तो लेखेको छु यसको, अब अगाडि परिभाषाबाट पनि फर्मुला क्लियर भइहाल्छ। फर्मुला अफ मोड भनेको एमओ इक्वल टु मस्ट रिपिटेड आइटम, सबैभन्दा बढी पटक मस्ट अफन रिपिटेड आइटम क्या, धेरै पटक दोहोरिएको मान, धेरै पटक तथ्याङ्कमा आएको मानलाई चाहिँ हामी के भन्ने गर्छौँ त मोड भन्ने गर्छौँ। त्यसैले मोड इक्वल टु मस्ट अफन रिपिटेड आइटम अथवा मस्ट रिपिटेड आइटम। मोड इक्वल टु मस्ट रिपिटेड आइटम। र एउटा इक्जाम्पल त्यहाँ हेरौँ है त। डाटा सेट त्यहाँ दिएको छ, डेटा सेट भनेर 2 5 9 3 5 4 7 हेरिरहेको छौ नि। 2 5 9 3 5 4 7 दिएको छ। मोड इक्वल टु आई हेभ रिटन दिएर वाट मोड इक्वल टु 5। किन त्यहाँ हेर त 2 एकपटक एकपटक मात्रै आएको छ, 5 दुई पटक, 9 1 पटक, 3 1 पटक, 4 1 पटक, 7 1 पटक। हाइएस्ट फ्रिक्वेन्सी कुनको छ त 5 को छ, दुई पटक आएको छ। त्यसैले जसको बारम्बारता सबभन्दा बढी छ, दिएको तथ्याङ्कमा जुन भ्यालु मस्ट अफन रिपिटेड छ, जो धेरै बढी पटक दोहोरिएको छ भने त्यस्तो मान के हुन्छ त मोड हुन्छ अथवा बहुलक हुन्छ। त्यसैले मोड इक्वल टु 5। बुझिरहेको छौ नि? जुन सबभन्दा बढी पटक दोहोरिन्छ, जुन दिएको तथ्याङ्कमा सबभन्दा बढी पटक आउँछ भने त्यस्तो मानलाई हामी के भन्ने गर्छौँ त रित अथवा बहुलक भन्ने गर्छौँ। देयर मोड इक्वल टु 5। र सेकेन्डमा हेर अर्को पनि मैले इक्जाम्पल लेखेको छ त्यहाँ 2 हेर है 2 5 अर्को 2 3 5 4 7 त्यहाँ मोड्स भनेर मैले दुईवटा लेखेको थिएँ 2 and 5। अघि नै हामीले बाय मोडल भनेको थिएनौँ, दुईटा मोड पनि हुन सक्ने भयो क्या। जब दुईटा मानहरू बराबर दोहोरियो भने मोड दुईटै हुन्छ है। प्राप्ताङ्कमा लेख्ने हो नि त हामीले त मोड त अगाडि होइन। त्यसैले 2 पनि दुई पटक दोहोरियो, 5 पनि दुई पटक दोहोरियो, 3 1 पटक, 4 1 पटक, 7 1 पटक भने मोड इक्वल टु 2 and 5 बोथ। रित अथवा बहुलकहरू त्यहाँ दुईटा छ, एउटा 2 अर्को 5। अन्डरस्टुड? नाउ गो अहेड। एउटा एक्जाम्पल म यसको वाइटबाट पनि यहाँ गरिदिन्छु, एउटा हेरौँ है। एक्जाम्पल फर्स्ट, फाइन्ड मोड फ्रम द गिवन डेटा 2 3 4 2 3 2 2 5 2 6 7। ल एउटा तथ्याङ्क छ। सबभन्दा पहिला यसमा ध्यान देऊ, मस्ट अफन रिपिटेड भ्यालु पहिला एरेन्ज गर्दा पनि राम्रो होइन। एरेन्जिङ अर्डरली पहिला सानदेखि एसेन्डिङ अर्डर पनि मिलाइदिउँ हामीले, सानदेखि ठुलोसम्म। 2 2 2 2 2 1 2 3 4 5 1 2 3 4 5। यसपछि 3 अनि 4
अनि 5 अनि 6 अनि 7 1 2 3 4 5 6 7 8 9 10 11 1 2 3 4 5 6 7 8 9 10 एउटा कुन छुट्यो हेर त 2 1 2 4 भयो हैन 2 भयो 1 2 3 4 5 1 2 3 4 5 भयो 3 दुईटा छ है हामीले 3 छुटाएको छौँ यहाँ अब यसरी अर्डरमा छुटाउनु हुँदैन नि अन्त हाम्रो डेटै रङ भइहाल्छ हैन अब यहाँ हेर how many times you repeated 2 times how many times 1 2 3 4 5 times कति times repeated 5 times 5 पटक दोहोरिया छ 3 how many times 2 times repeated this is 1 time 6 is 1 time and 7 is 1 time अब we know that MO equal to must often repeated value must often repeated value which is must often repeated value यहाँ सबभन्दा बढी पटक दोहोरिएको मान यस्तो 1 times 5 times मैले बुझ्नको लागि लेखेँ नलेख्दा पनि हुन्छ हैन must often repeated value कुन हो त यहाँ भन्दा must often repeated value कुन हो त 2 हो त्यसैले 2 is the required mode or required value here 2 is the required mode or required value र अर्को एउटा एक्जाम्पल पनि भाइ बहिनीहरुलाई म गराउन लागिरहेको छु है जस्तै एउटा यसैमा दोस्रोमा सेकेन्डमा हैन XF हो यसरी दिएको छ टेबल यो पनि प्र्याक्टिस गरौँ है ल 10 20 30 40 50 60 70 that's 2 5 6 10 9 8 7 ल मैले एउटा क्वेशन यहाँ लेखेको छु है यस भनेको मानौ यहाँ ऑब्टेन मार्क्स हो प्राप्ताङ्क हो यफ भनेको फ्रिक्वेन्सी बारम्बारता हो र अब लाग्दो त्यस्तो हामीले चाहिँ नि डिस्क्रिट सिरिजमा हेर्यौं यस्तो तालिकामा चाहिँ कस्तो हुँदो भन्ने तिमीलाई डिफिकल्टी फिलिङ गरिया होला नि जनि छ त केही गर्नै परेन कुन कति पटक रिपिटेड त्यो पनि दिमाग पनि लाउन परेन खाली यसको चाहिँ यसरी हामीले हैन we know that फर्मुला चाहिँ लेख्दैन कम्तिमा हैन we know that MO equal to must often repeated value सबैभन्दा बढी पटक दोहोरिएको मान यो यसो गर्ने के फ्रिक्वेन्सीमा हेर्ने फ्रिक्वेन्सी जुन सबभन्दा ठुलो छ नि भाइ बहिनीहरु कन्फ्युज नहो फ्रिक्वेन्सी भनेको रिपिटेड संख्या हो के यहाँ के भनेको यसले भने 10 मार्क्स ल्याउने 2 स्टुडेन्ट्स भने ध्यान देऊ है टेबल बुझौं 20 मार्क्स ल्याउने 5 स्टुडेन्ट्स भनेको 30 मार्क्स ल्याउने 6 स्टुडेन्ट्स भने 40 मार्क्स ल्याउने 10 स्टुडेन्ट्स 50 मार्क्स ल्याउने 9 स्टुडेन्ट्स 60 मार्क्स ल्याउने 8 स्टुडेन्ट्स र अर्को 70 मार्क्स ल्याउने चाहिँ 7 स्टुडेन्ट्स भने र कति मार्क्स ल्याउने सबभन्दा बढी जना विद्यार्थी छन् त त्यो कन्सेप्ट बसाल्नु हामीले गुड 40 मार्क्स ल्याउने 10 स्टुडेन्ट्स छन् त्यसैले हाईएस्ट फ्रिक्वेन्सी कतिको छ त 40 को छ अनि 40 इज द रिक्वायर्ड मोड 40 आन्सर अन्डरस्टुड टेबल हो भने पनि हामी यसरी इजिली यसलाई चाहिँ सल्भ गर्न सक्छौं है त यो चाहिँ के हो त हाम्रो अब मोड अथवा दिएको तथ्याङ्कमा सबैभन्दा बढी पटक दोहोरिएको मान र अब अर्को दोस्रो आजको हाम्रो लास्ट टपिक हो यो हैन झन् यो इजी छ यसलाई पनि सकाइहाल्नु आज रेन्ज सब स्टुडेन्टले सजिलै बुझिहाल्छु यो झन् नेपालीमा यसलाई विस्तार भनिन्छ यसलाई थोरै म स्लाइडमै देखाएँ त हेराएँ रेन्ज the range for a data set is the difference between the largest value and the smallest value contained in the data set एउटा एक्जाम्पल हेरौँ है त अनि म त्यो डिफाइन बुझाउँछु ल यहाँ एउटा डेटा सेट छ डेटा छ यहाँ हियर गिवन मानो 5 स्टुडेन्ट्सले प्राप्त गरेको चाहिँ ऑब्टेन मार्क्स छ प्राप्ताङ्क छ यो 10 20 30 40 50 हामी यसको रेन्ज विस्तार निकाल्छु भने
सबैभन्दा सानो सङ्ख्या प्राप्ताङ्क कति छ पहिला इन्डिकेट गर है, ध्यान देऊ नि। अर्को सबैभन्दा ठुलो सङ्ख्या कति छ त्यो पनि इन्डिकेट गर। स्मलेस्ट एन्ड लार्जेस्ट भ्यालु, स्मलेस्ट स्कोर एन्ड लार्जेस्ट स्कोर चाहिँ पहिला के गर्ने त इन्डिकेट गर्ने। बस सकियो। अब डिफरेन्स बिट्विन द स्मलेस्ट स्कोर एन्ड द लार्जेस्ट स्कोर इज कल्ड रेन्ज। जस्तै यहाँ रेन्ज निकाल्छौँ भने हामीले रेन्ज इक्वल टु फर्मुला के हो भने लार्जेस्ट माइनस स्मलेस्ट स्कोर। लार्जेस्ट कति हो देखा त यहाँ 50 माइनस 10, सब्ट्र्याक्ट गर्दा कति आयो त रेन्ज इज 40। त्यसैले यो चाहिँ रेन्ज भनेको अथवा विस्तार भनेको सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिचको फरक हो होइन। यसलाई फेरि बाँकी अर्को क्लासमा हामी छलफल गरौँला। र विद्यार्थी भाइ बहिनीहरूलाई आज मैले होम एसाइनमेन्टको रूपमा दुईवटा दिएको छ। फाइन्ड द मोड फ्रम द गिभन डेटा भनेर 10, 2, 6, 10, 8, 8, 10, 10, 4, 6, 10 छ। र अर्को फाइन्ड द रेन्ज अफ द गिभन डेटा भनेर 2, 3, 4, 2, 8, 9, 10, 1, 12, 7, 9 दिएको छ हो। यसको चाहिँ यो गर्ने होमवर्कहरू र बाँकी हामी अर्को क्लासमा छलफल गरौँला। आज यति बिदा चाहन्छु।